विस्तारवाद मुर्दाबाद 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 दिपुले हाम्रो हो काला पानी हाम्रो हो लिम्पिया धुरा हाम्रो हो भारतीय हस्तक्षेप बन्द गर नेपाली जनता के भन्छ दिपुलेले भन्छ नेपाली जनता के भन्छ दिपुलेले भन्छ भारतीय हस्तक्षेप बन्द गर भारतीय विस्तारवाद मुर्दाबाद मुर्दाबाद भारतीय हस्तक्षेप मुर्दाबाद मुर्दाबाद लिपुले हाम्रो हो लिपुले हाम्रो हो सम्पूर्ण विद्यार्थी संगठन एक हौ सम्पूर्ण विद्यार्थी संगठन नमस्ते सबैजनालाई। अहिले हाम्रो प्रगतिशील बहस हेरेर बसिराख्नुभएका आदरणीय जनता समुदायहरूमा फेरि पनि म अबिन लिम्बू आज यो भारतीय विस्तारवाद विरुद्ध संयुक्त दमकमा रहेको विद्यार्थी सङ्गठनले गरेका आन्दोलनको हामी लाइभ गरिरहेछौँ। यहाँ हेर्न सक्नुहुन्छ सामाजिक दूरी कायम गर्दै साथमा लकडाउनलाई पनि थोरै मात्रामा पालना गर्दै अहिले हाम्रा विद्यार्थी साथीहरू यसरी निस्किनु भएको छ। यो दमक बहुमुखी क्याम्पसबाट यो र्याली निस्केर अहिले क्याम्पस मोडतिर जाने क्रममा छ। तपाईँहरू हेर्न सक्नुहुन्छ लाइभमा म अबिन लिम्बूको साथमा। नेपाली जनता के भन्छ दिपुलेले भन्छ दिपुलेग हाम्रो हो काला पानी हाम्रो हो नालायक सरकार मुर्दाबाद सम्पूर्ण विद्यार्थी संगठन एक हो सम्पूर्ण विद्यार्थी संगठन एक हो भारतीय हस्तक्षेप बन्द गर भारतीय विस्तारवाद मुर्दाबाद नेपाली जनता के भन्छ नेपाली जनता के भन्छ पुर्खा लडे नाला पानी दिपुलेग हाम्रो हो भारतीय हस्तक्षेपको विरुद्ध यस आन्दोलनमा सहभागी हुनुभएका विद्यार्थीहरू नेभी सङ्घ रहेको छ अनि अनेरस विवक्षण क्रान्तिकारी राप्रवादी सङ्घ राष्ट्र प्रजातान्त्रिक विद्यार्थी सङ्गठन र समाजवादी विद्यार्थी युनियन रहेको छ। फेरि पनि म एकचोटि सङ्गठनको नामहरू दोहोऱ्याउन चाहन्छु। नेभी सङ्घ नेपाल विद्यार्थी सङ्घ राष्ट्र प्रजातान्त्रिक विद्यार्थी सङ्घ समाजवादी विद्यार्थी युनियन अखिल क्रान्तिकारी र अनेरा सबै साथमा यसरी एकजुट भएर आन्दोलन गरिराख्नु भएको छ। हाम्रो राष्ट्र प्रजातान्त्रिक विद्यार्थी सङ्घका नेता सुनिल धिमाल यहाँ हुनुहुन्छ। भारतीय विस्तारवाद मुर्दाबाद हाम्रो समाजवादी विद्यार्थी युनियनका झापा जिल्ला संयोजक सुनिल राई साथमा नेपाल विद्यार्थी सङ्घका इकाइ सचिव हाम्रो योगबहादुर खड्का। नेपाली जनता के भन्छ पुर्खा लडे नाला पानी पुर्खा लडे नाला पानी नेपाली जनता के भन्छ नेपाली जनता के भन्छ दिपुलेग हाम्रो हो दिपुलेग हाम्रो हो काला पानी हाम्रो हो नालायक सरकार मुर्दाबाद नालायक सरकार मुर्दाबाद सम्पूर्ण विद्यार्थी संगठन एक हो सम्पूर्ण विद्यार्थी संगठन एक हो भारतीय हस्तक्षेप बन्द गर भारतीय हस्तक्षेप बन्द गर भारतीय विस्तारवाद मुर्दाबाद भारतीय विस्तारवाद मुर्दाबाद नेपाली जनता के भन्छ नेपाली जनता हामी हेर्न सक्छौँ अगाडि पनि होइन। पुर्खा लडे नाला पानी दिपुलेग हाम्रो हो दिपुलेग हाम्रो हो काला पानी हाम्रो हो नालायक सरकार मुर्दाबाद
सङ्ख्यामा थोरै हुनुहुन्छ उहाँहरू र पनि उहाँहरूले यो हिम्मत देखाउनु भएको छ दमकमा यो एक किसिमको उहाँहरूले आफ्नो हिम्मतलाई यहाँ प्रदर्शन गर्नुभएको छ। अहिले राष्ट्रियता स्वाधीनताको निम्ति एकजुट भएर लाग्नु भएको छ उहाँहरूलाई फेरि पनि। नेपाली जनता के भन्छ? पुर्खा लडे नाला पानी, पुर्खा लडे नाला पानी, लिपुले हाम्रो हो, लिपुले हाम्रो हो, काला पानी हाम्रो हो, अलग सरकार मुर्दाबाद, सम्पूर्ण विद्यार्थी संगठन एक हो, सम्पूर्ण विद्यार्थी संगठन एक हो। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो हो, हाम्रो हो, हाम्रो हो। अलिक पछाडि नै सरौँ न, अलिक पछाडि रोडभन्दा अलिक बाहिर बसौँ न। नेपाली जनता के भन्छ? भारतीय विस्तारवाद मुर्दाबाद, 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 भारतीय विस्तारवाद मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद, भारतीय हस्तक्षेप बन्द गर, मुर्दाबाद, मुर्दाबाद, भारतीय हैकमवाद मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। सम्पूर्ण विद्यार्थी एक हौ, सम्पूर्ण विद्यार्थी एक हौ। नालायक सरकार मुर्दाबाद, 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 नालायक सरकार मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। पुर्खा लडे नाला पानी, हामी लड्छौँ काला पानी, पुर्खा लडे नाला पानी। हामी लड्छौँ काला पानी। भारतीय हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर, भारतीय हस्तक्षेप बन्द गर। बन्द गर, बन्द गर। भारतीय हैकमवाद मुर्दाबाद, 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 भारतीय हैकमवाद मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। भारतीय हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाली जनता के भन्छ? लिपुलेखले भन्छ। नेपाली जनता के भन्छ? पुर्खा लडे नाला पानी, पुर्खा लडे नाला पानी, हामी लड्छौँ काला पानी। लिपुले हाम्रो हो, लिपुले हाम्रो हो, काला पानी हाम्रो हो। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सबैजना साथीहरूलाई अलिकति फेरि म ध्यान आकर्षण गर्न चाहे। अलिकति साथी विद्यार्थी साथीहरूलाई विद्यार्थी प्रतिनिधि साथीहरूलाई म थोरै ध्यान आकर्षण गर्न चाहन्छु। हामीले सामान्य रूपमा सरकारले अलिक भित्र बसिदिउँ न भनेको नेपाली क्षेत्र अतिक्रमण हुँदै गर्दाखेरि हामीले हाम्रो सरकारलाई खबरदारी गर्नका लागि थोरै भए पनि हामीले सीमित मात्रामा विद्यार्थी सङ्गठनका प्रतिनिधि साथीहरूलाई सहभागी भएर सरकारलाई दबावमूलक कार्यक्रम छोटो मिठो तरिकाले हामीले सम्पन्न लगभग गर्न लागेका छौँ। अब हामी एकदम क्याम्पसबाट सुरु गरेको हाम्रो यो शान्तिपूर्ण कार्यक्रमलाई यहाँ क्याम्पसको अगाडि आएर थोरै हामीले यो कार्यक्रमलाई समापन गर्नतिर लागिरहेका छौँ। हामी अलिकति कार्यक्रम समापन गर्दै गर्दा थोरै भए पनि मन्तव्यलाई जोड्नेछौँ र मन्तव्यलाई जोड्दै गर्दा सबैभन्दा पहिला अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनका प्रतिनिधि कमरेड कविन्द्र पौडेलज्यूलाई थोरै मन्तव्य छोटो रूपमा राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्छु। धन्यवाद। आज विश्व एक महासङ्कटमा छ। हामी सबैलाई थाहा छ चीनको वुहानबाट सुरु भएको कोरोना महामारी अहिले विश्वका सबैजसो देशहरूमा फैलिसकेको अवस्थामा नेपालमा पनि निरन्तर 49औं दिनदेखि लगातार रूपमा लकडाउनको अवस्था छ र यही अवस्था हुँदाहुँदै भारत हाम्रो दक्षिणपट्टिको मित्र देश भारतले यही लकडाउनको अवस्थामा विश्व महामारीबाट गुज्रिरहेको अवस्थामा जुन हिसाबले चाहिँ नेपालको भूभागमा उनले बाटो बनाए
र त्यसको हामी घोर भर्सना र घोर विरोध गर्दछौँ। हामी सम्पूर्ण देशवासीहरू अहिले सङ्कटको अवस्थामा जुधिरहेका बेलामा योभन्दा अर्को ठुलो सङ्कट हामी राष्ट्रियता र राष्ट्रियतालाई जोगाउनका लागि लड्नुपर्ने अर्को विषम परिस्थिति यहाँ देखा पर्दैछ। यहाँ हामी थोरै भए पनि केही विद्यार्थी सङ्गठनका प्रतिनिधिमूलक साथीहरू भेला भएर साङ्केतिक रूपमा हामी भारतको यो नाङ्गो हस्तक्षेप बन्द गर्नका लागि हामी यहाँबाट खबरदारी गर्नका लागि आज भेला भएका छौँ। सम्पूर्ण विद्यार्थी साथीहरू, यो भारतको हस्तक्षेप आज मात्रै होइन, धेरै पहिलेदेखि भारतले नाङ्गो हस्तक्षेप देखाइरहेको छ र नेपाल सरकारले त्यसलाई कूटनीतिक रूपमा पहल गरेर ती भूमिहरूलाई फिर्ता ल्याउन सकिरहेको अवस्था छैन। हिजो सुगौली सन्धि यता ब्रिटिससँग भएको सुगौली सन्धि ब्रिटिस सरकारले इस्ट इन्डिया कम्पनी छोडेर गइसके पश्चात त्यो सन्धि स्वतः खारेज हुनुपर्ने अवस्थामा त्यो खारेज नभई त्यस पछाडि आएको भारतीय शासकहरूले निरन्तर रूपमा नेपालमा हस्तक्षेप गर्ने र आफू विस्तारवादी अर्को साम्राज्यवादको रूपमा उदाइरहेको सबैलाई जानकारी छ र हामी थोरै भए पनि केही विरोध गर्ने हिसाबले हामी यहाँ उपस्थित भएका छौँ र भारतको नाङ्गो हस्तक्षेपका विरुद्धमा हामी लड्न जरुरी छ। हिजो वीर बलभद्र कुँवरहरू नालापानीका लागि लडे भने अब सम्पूर्ण 3.25 करोड नेपाली जनता अब कालापानीका लागि लड्न जरुरी छ भन्दै मेरो छोटो मन्तव्य टुङ्ग्याउँछु। हस्त धन्यवाद। धन्यवाद। र सिबिओ झापाका नेता कविन्द्रजीलाई उहाँले सान्दर्भिक रूपमा एउटा समसामयिक विषयमा एउटा कुरा राखेर गइसक्नु भएको छ। पक्कै पनि अखण्डता, राष्ट्रियता र स्वतन्त्रताको लागि पक्कै पनि हामी विद्यार्थी सङ्गठनहरू कुनै सङ्गठन यो त्यो नभनिकन हामी एकजुट हुनुपर्ने बेला भएको छ। नेपालको स्वाधीनतामाथि छिमेकी मुलुकले प्रहार गरिरहेको अवस्थामा हामी सम्पूर्ण विद्यार्थी सङ्गठनहरू यो सत्ता पक्षको विपक्षको नभनिकन अहिले सडकमा आउनुपर्ने, सरकारलाई दबाब दिनुपर्ने अवस्था आएको छ। र अबको पालमा थोरै छोटो मिठो मन्तव्य राखिदिनु हुनका लागि राष्ट्रिय प्रजातन्त्र विद्यार्थी युनियनका प्रतिनिधि नेता सुनिल धिमालज्यूलाई छोटोमा मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। आज हामी यस कार्यक्रममा उपस्थित विभिन्न सङ्घ सङ्गठनका साथीहरूलाई आभार प्रकट गर्दै यस आजको कार्यक्रममा उपस्थिति जनाइदिनु धेरै धन्यवाद ज्ञापन गर्दै आजको यस भारतीय विस्तारवाद जुन हाम्रो दार्चुला जिल्लाको लिपुलेक र कालापानीमा जुन एउटा सडक बनिएर एउटा इन्डियाले तपाईँको उनीहरूको ट्रेड रुट मार्फत एउटा चाइनाको ट्रेड रुट मार्फत बनाइरहेको छ यो जुन एउटा नेपालको भूमिमा यो निकै नै नन्दनीय छ। यसको विरोध गर्नुपर्ने निकै नै पनि आवश्यक छ। यो साह्रै दुःखद खबर छ र आजभन्दा 3-4 महिना अगाडि तपाईँको यो लिपुलेक र लिम्बाधुराको विषयमा विभिन्न मुद्दाहरू उठ्दै गर्दा सरकारले अलिकति ध्यान आकर्षण नदिएको पनि हामीले महसुस गरेका छौँ। र सँगसँगै यो कोभिड-19 महामारी विश्वभरि फैलिरहेको अवस्थामा इन्डियन सरकार, इन्डियन राज्यमा हुने एउटा जुन एउटा चलखेल, राजनीतिक चलखेल नेपालसँग सिधै जोडिएर राजनीतिक चलखेल भएर जुन अहिले यो लिपुलेकबाट एउटा सडक खण्ड बनाइएको छ र त्यसको हामी घोर भर्त्सना गर्न चाहन्छौँ। र यो महामारीको अवसर पारेर एउटा देश कोरोनामय भइरहेको बेला सरकार सम्पूर्ण नेपाली जनता कोरोनाप्रति लडिरहेको बेला इन्डियन सरकारले तपाईँको नेपाल भूमि मिच्दै गर्दा सम्पूर्ण नेपालीहरूको मन दुखेको छ। सम्पूर्ण राष्ट्रप्रेमी देशभक्ति नेपालीहरू यस विरुद्ध जाग्न जरुरत छ। यस विरुद्ध सम्पूर्ण नेपाली जनताहरू एकजुट भई यस भारतीय विस्तारवादलाई मुर्दाबाद विरोध जनाउँदै अघि बढ्नु आवश्यक देखिन्छ। जति पनि तमाम नेपाली 3.5 करोडको हाराहारीमा हुनुहुन्छ सम्पूर्ण नेपाली जनताहरूले यो हाम्रो एउटा राष्ट्रिय स्वाधीनता, अस्मिता
माथि एउटा आक्रमण भएको हामीले महसुस गरेका छौँ। यसको निमित्त सम्पूर्णले एउटा दृढताको साथ यसको विरोध जनाउन एउटा सरकारलाई ध्यानाकर्षण गराउन जरुरत छ। यो परराष्ट्र मन्त्रालयले पनि यस समस्यालाई चाँडोभन्दा चाँडो परराष्ट्र नीतिले इन्डियन सरकारसँग गएर यस विषयलाई सुल्झाउन जरुरत देखिन्छ। र अन्त्यमा म फेरि पनि भन्न चाहन्छु, सम्पूर्ण विद्यार्थी सङ्गठनहरू यहाँ उपस्थित भयो। यो हामीले एउटा साङ्केतिक कार्यक्रम गरेका छौँ। यस पश्चात यदि सरकारले यस मुद्दालाई बेवास्ता गरेमा हामी सम्पूर्ण विद्यार्थी सङ्गठन एकजुट भई बृहत प्रदर्शन पनि हामी गर्न तम तयार रहनेछौँ। र यस देश नेपाल भूमिको निमित्त हाम्रो रगत पसिना समाज बगाउन हामी तयार रहेका छौँ भन्दै सम्पूर्ण विद्यार्थी साथीहरू र सम्पूर्ण तमाम नेपाली जनतालाई यस विषयमा एकजुट भई अगाडि बढ्नको निमित्त विरोधको निमित्त आह्वान गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। धन्यवाद राष्ट्रिय प्रजातन्त्र विद्यार्थी युनियनका नेताज्यूलाई। उहाँले समसामयिक रूपमा कुरा राखिसक्नु भएको छ। पक्कै पनि यो समयमा हामी सिङ्गो देशका आम नागरिक, युवा, विद्यार्थी सबै एक भएर राष्ट्रिय हितका लागि लाग्नुपर्ने बेला भएको छ। पक्कै पनि अब भने हामी घाम पनि चर्को छ। धेरै विद्यार्थी साथीहरू आफ्नो एकदम व्यस्तताका बावजुद पनि आउनु भएको छ। साङ्केतिक प्रदर्शनमा हामी आएका छौँ। विद्यार्थी सङ्गठनहरूको तर्फबाट प्रतिनिधित्व गरेर मात्र हामी उपस्थित भएका छौँ। र अबको पालो भने नेपाल विद्यार्थी सङ्घका तर्फबाट थोरै मन्तव्य राखिदिनु हुनका लागि नेपाल विद्यार्थी सङ्घ झापाका नेता आदरणीय चाहिँ अजित राईज्यूलाई छोटो मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम म यहाँ आज उपस्थित सम्पूर्ण विद्यार्थी सङ्गठनका प्रतिनिधिहरूलाई धन्यवाद दिन चाहन्छु। आज संसार आज कोरोना भाइरसको महामारीले आक्रान्त बनिरहेको बेला नेपाल सरकारले यसबाट बस्नका निम्ति लकडाउनमा गयो र यसै लकडाउनको समयलाई पाएर भारतले नेपालको भूभागलाई मिचेर नेपालको अस्पताल लुट्ने प्रयास गरेको छ। भारत सरकारले दार्चुलाको गुन्जी हुँदै लिपुलेक हुँदै माथि मानसेवर जाने एउटा बाटो खोलेको छ। त्यसले नेपालको स्वाधीनतामाथि आक्रमण ठाडो हस्तक्षेप गरेको म मान्दछु र यसको म घोर भर्त्सना पनि गर्दछु। र नेपाल सरकारलाई यस समस्यालाई तत्काल उच्च कूटनीतिक आयोग गठन गरेर अन्तर्राष्ट्रिय सङ्गठन अन्तर्राष्ट्रिय मुद्दा मामिला मिलाउने सङ्गठनमा लगेर भए पनि यस समस्यालाई दीर्घकालीन रूपमा तुरुन्त तत्काल यसलाई समाधान गर्नुपर्छ भन्ने म यही मञ्चबाट म नेपाल सरकारलाई माग गर्न चाहन्छु। यतिको तातो घाममा यहाँ आएर हामीलाई सुरक्षा प्रदान गर्नुहुने इलाका प्रहरी कार्यालय दमकका सुरक्षाकर्मीहरूलाई धन्यवाद। माथिबाट गणबाट पाल्नुहुने सुरक्षाकर्मी सशस्त्र सुरक्षाकर्मीज्यूहरूलाई धन्यवाद दिँदै म यस मञ्चबाट नेपाल सरकारलाई यस समस्या यथाशीघ्र समाधान गर्न आह्वान गर्ने बिदा हुन चाहन्छु। हस्त धन्यवाद। धन्यवाद नेपाल विद्यार्थी सङ्घका झापा नेता अजित राईज्यूलाई। उहाँले पनि देशको समसामयिक विषयमा कुरा राखेर गइसक्नु भएको छ। पक्कै पनि लकडाउनकै समय भए पनि हामी विद्यार्थीहरू एकताका जुर्मुराउनु पर्ने बेला भएको छ। राष्ट्रिय अखण्डता, राष्ट्रिय हितका विरुद्ध छिमेकी राष्ट्रले गरेको प्रहारका विरुद्ध हामी सम्पूर्ण युवा नेतृत्व, विद्यार्थी, सम्पूर्ण आम देशवासीहरू एकपटक जुर्मुराउनु पर्ने बेला भएको छ। र अबको लागि भने छोटो मन्तव्य राखिदिनु हुनका लागि सङ्घीय समाजवादी विद्यार्थी युनियनका झापा जिल्लाका नेता सुनिल हतासज्यूलाई मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्ण साथीहरूलाई। म एकमुष्ट रूपमा यहाँहरू सम्पूर्ण आजको हाम्रो यस लकडाउनको बावजुद पनि हाम्रो यो चाहिँ आजको हाम्रो यो विरोध र्याली कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण साथीहरूलाई लगायत प्रहरी मित्रहरू सम्पूर्णलाई म एकमुष्ट रूपमा सम्बोधन गर्दै जय मातृभूमि टक्राउन चाहे। आज हामी दुःखद परिस्थितिबाट झेलिरहेको अवस्था छ। त्यसमा पनि दुःखद समयको यो दुःखद अवस्थामा हामी यसरी चाहिँ हामी घरैमा बस्नुपर्ने अवस्थामा यस चाहिँ चोकमा निस्केर हामी क्याम्पस मोडमा आएर सम्पूर्ण साथीहरू भेला भएर आज हामीले यहाँ विरोधको र्याली आवाज र नारा उठाइराख्नु परेको अवस्था छ। यो निकै दुःखद अवस्था हो।
पक्कै पनि हाम्रो राष्ट्र र राष्ट्रियता भन्दा हाम्रो ज्यान र हामी ठुलो नहुने भएकोले आज हामी यसरी यस लकडाउनको बावजुद पनि हामी यहाँ भेला भइरहेको अवस्था छ। निकै दुःखद परिस्थिति त के छ भने हाम्रो केही छिमेकी मित्रले हाम्रो प्रहरी साथीहरूलाई हातपात गइरहेको कतै अवस्था आइरहेको छ भने कतै हाम्रो भूमि अतिक्रमण गरिरहेको अवस्था छ। यो महामारीको बेलामा हामी चाहिँ एक राष्ट्रले अर्को राष्ट्रलाई सहयोग गर्नुपर्ने बेलामा एक छिमेकी असल मित्रले अर्को छिमेकी असल मित्रलाई हस्तक्षेप गर्ने, भूमि अतिक्रमण गर्ने, हाम्रो व्यक्तिहरूमाथि हाम्रो प्रहरी निकायहरूमाथि हातपात गर्ने यो कतिसम्मको जायज कुरा हो। निकै दुःख लाग्दो कुरा त के छ भने हामीले चाहिँ यहाँनिर आज चाहिँ हाम्रो जमिन लिपु लेकबाट हुँदै चाहिँ चीन जोड्ने चाहिँ नाका भारतले निर्माण गरिरहेको अवस्था छ। तर यसमा नेपाल सरकार बेखबर छ। अस्ति भर्खर मात्रै सुन्नमा आए अनुसार पत्रकारहरूसँगको संवादमा नेपाल सरकारले के भन्यो, नेपाल सरकारले चाहिँ जनताले चाहिँ हाम्रो जमिनबाट चाहिँ चाइना जोड्ने बाटोको उद्घाटन गरिसकेपछि नेपाल सरकारलाई खबर आउँछ। यो हाम्रो कस्तो सरकार हो? निकै दुःख लाग्दो अवस्था छ। हामीले आजभन्दा पनि केही महिना अगाडि मात्र हाम्रो नेपाल सरकारको उप प्रधानमन्त्री चाहिँ लिपु लेक लिम्पियाधुराको भ्रमणमा निस्किनु भएको थियो। उहाँले त्यहाँ के हेरेर आउनु भएको थियो? राज्यको करोडौँ खर्च गरेर उहाँले त्यहाँनिर के हेरेर आउनु भएको थियो? त्यस पश्चात पनि चाहिँ भारत सरकारले कालापानी, लिपु लेक र लिम्पियाधुरा जोडेर चाहिँ भारतको नयाँ नक्सा सार्वजनिक गर्यो। तर हाम्रो सरकार चाहिँ आफ्नो जन्मोत्सव मनाउनको लागि राज्यको करोडौँ ढुकुटी खर्च गरेर त्यसैमा तालिम भइरह्यो। के यही हो राष्ट्रवाद? के भारतले चाहिँ हाम्रो नेपाली भूमिलाई अतिक्रमण गरेर भारतको नक्सामा सार्वजनिक गरिरहँदाखेरि हामीले आवाज उठाउनु पर्थ्यो कि पर्दैन थियो? कि हामी चाहिँ जन्मोत्सव मनाएर बसिरहने अवस्था थियो? त्यति मात्र होइन, हामीले चाहिँ अहिले सन् 1816को सन्धि अनुसार हेर्ने हो भने हामीले भारतसँग सम्झौता गरेको छैनौँ कि नेपाल र भारतको कम्पनी भएको सुगौली सन्धिको सम्झौतामा त्यहाँनिर लेखिएकै छ कालापानी, लिपु लेक र लिम्पियाधुरा नेपालको भूमि हो भनेर। तर किन अहिलेसम्म पनि हामी नेपालको नक्सामा लिपु लेक, कालापानी र लिम्पियाधुरा राखेर सार्वजनिक गर्न नसकिरहेको अवस्था छ? कि कतै सरकारकै संलग्नता छैन? हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ नेपाल सरकारलाई, तपाईहरू लागि पर्नुहोस्। हामी तपाईहरूको पछाडि, हामी सम्पूर्ण नेपालीहरू तपाईहरूको पछाडि छौँ। हाम्रो जमिन फिर्ता गर्ने यही अन्तिम अवसर र विकल्प हो। हामीले अहिलेसम्म धेरै राष्ट्रहरूको लागि लड्यौँ, धेरै देशहरूको लागि लड्यौँ र हामीले धेरै सफलता र प्रगतिहरू हामीले हासिल गरिदिएका छौँ। अब यो समय हाम्रो भूमिको लागि, हाम्रो सन्ततिको लागि, हाम्रो अस्तित्वको लागि लड्ने समय भएको हुनाले पनि सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण नेपालीहरूलाई र नेपाल सरकारलाई हामी एक भएर हाम्रो भूमिको लागि, हाम्रो अस्तित्वको लागि लड्नको लागि म यहीँबाट अपिल गर्न चाहन्छु भन्दै यहाँहरू सम्पूर्ण उपस्थित आजको हाम्रो यस कार्यक्रममा विद्यार्थी साथीहरू, प्रहरी मित्रहरू लगायत सम्पूर्ण पत्रकारज्यूहरूलाई चाहिँ म मेरो व्यक्तिगत तर्फबाट तथा सिङ्गो सङ्गठन र हामी विद्यार्थीको तर्फबाट चाहिँ हामीले दुःखद परिस्थितिमा पनि यसरी लकडाउनको उल्लङ्घन गर्दै हामी सडकमा आउनु परेकोमा हामी क्षमा पनि चाहन्छौँ। साथसाथै चाहिँ यहीँबाट दमक नगरपालिकालाई, नगर सरकारलाई हामी के ध्यानाकर्षण गराउन चाहन्छौँ भने यो दमक नगरपालिकाको यो लकडाउन एकदमै फितलो भइरहेको महसुस भएको छ हो। दमकमा चाहिँ सङ्ख्यागत हिसाबमा हेर्ने भने कोरोनाको सङ्क्रमण नफैलिएको अवस्था देखिन्छ। तर पनि यतिको सवारी साधनहरू बुढिरहने चाहिँ मानिसहरूको चाहिँ अहिले घरमा बसेर चाहिँ सुरक्षित हुने बेलामा चाहिँ मानिसको चापले गर्दाखेरि कोरोनाको चाहिँ सङ्क्रमण नफैलिएला भन्न सकिने अवस्था छैन। हाम्रो छेउमा चाहिँ सीमावर्ती सीमाहरू पनि रहेको हुनाले यसलाई चाहिँ मध्यनजर गर्दै चाहिँ लकडाउनलाई अलिक चाहिँ टाइट गर्नको लागि पनि यहीँबाट म अनुरोध गर्दै मेरो मन्तव्य यहीँनिर अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। धन्यवाद। सङ्घीय समाजवादी विद्यार्थी युनियन झापाका नेता सुनिल हताश राईज्यू, उहाँले पनि सान्दर्भिक रूपमा एउटा लकडाउनको समय छ चाहिँ
त्यो लकडाउनको बावजुदमा पनि चाहिँ भारतीय हस्तक्षेप एउटा सही हुँदैन हामीले भन्ने हिसाबमा प्रासङ्गिक रूपमा एउटा कुरा राखेर गइसक्नु भएको छ। अब भने छोटो मिठो रूपमा आफ्नो कुरा राखिदिनु हुनका लागि आदिवासी जनजाति विद्यार्थी महासङ्घ दमक बहुमुखी क्याम्पस कमिटीका अध्यक्ष सञ्जय सुब्बाज्यूलाई म छोटोमा भनाइ राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ माननीय शिविका हाम्रो नेता साथी विशेष ज्यूलाई र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण देशप्रेमी विद्यार्थी साथीहरूमा धन्यवाद छ। तपाईँहरू एउटा देशप्रति दुःख र देशप्रतिको माया र देशप्रति भइरहेको अन्तर्राष्ट्रिय हस्तक्षेपको विरुद्ध उपस्थित हुनुभएकोमा धेरै नै धन्यवाद दिन चाहन्छु। पक्कै पनि यहाँ एउटा देशप्रति भइरहेको अन्तर्राष्ट्रिय हस्तक्षेपले तपाईँहरूको मन दुखेकै होला। एउटा नेपाल आमाप्रति भइरहेको यो चोटमा नेपालीलाई प्रत्येक देशको नेपालीलाई एउटा दुःख र एउटा यसले चोट पुगिरहेको छ र यस अवस्थामा हामी यो तातो घाममा पनि हामी अन्तर्राष्ट्रिय हस्तक्षेपको विरुद्ध हामी आन्दोलनमा आइरहेको छौँ। पक्कै पनि अतीत यो हस्तक्षेप अहिले मात्र भएको होइन, यो विगत लामो समयदेखि यो भारतीय हस्तक्षेप हुँदै आइरहेको छ। यो सबैलाई सर्वविदितै छ। यहाँ यो लिम्बू धोरा लिम्बू लेक मात्र होइन, हरेक भारत हामी नेपाली सीमामा पटक पटक यी नजिकैको कहिले इलामको बोर्डर, कहिले हरेक सिमानामा प्रत्येक साल प्रत्येक समय प्रत्येक दिन भारतले हामीमाथि हस्तक्षेप र हामीमाथि अत्याचार निरन्तर राखिरहेको छ। आज यो लिम्बू धेरा लिम्बूको विषय पनि विगत केही समय अगाडि 3 महिना अगाडि पनि भारतले आफ्नो नक्सामा छापिराख्दा पनि नेपाल मुखदर्शक भएर नेपाल सरकार बसिरहेको थियो। यो एकदम दुःखको कुरा थियो। त्यतिखेर पनि यो आवाज यस्तै लागिरहेको छ। हजुर नमस्कार, म चाहिँ सुनिल हतार छु है। हाम्रो सर हुनुहुन्छ र एकदम दुःखको कुरा हो र यस विषयमा सम्पूर्ण नेपालीहरूले आवाज उठाउनु एकदम राम्रो कुरा हो र सबैले आवाज उठाउनुपर्ने आवश्यक छ र यो हरेक नेपालीले यसलाई गम्भीरताका साथ लिएर यसको माया गरेर सम्पूर्णले धेरै आवाज उठाइदिनु हुन म विनम्रका साथ अनुरोध गर्दै म मेरो यहाँ 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। आदिवासी जनजाति विद्यार्थी महासङ्घ दमक बहुमुखी क्याम्पसका अध्यक्षज्यू सञ्जय राई सुब्बाज्यू, उहाँले सान्दर्भिक रूपमा कुरा राखेर गइसक्नु भएको छ। पक्कै पनि हामी सम्पूर्ण देशभक्तिको लागि एउटा अग्रमोर्चामा आउनुपर्ने, विद्यार्थी सङ्गठन अगाडि आउनुपर्ने बेला भएको छ र हामी एकदम अन्तिम यो कार्यक्रमको आजको विरोध, यो शान्तिपूर्ण विरोध र्यालीको अन्तिम क्षणमा आइसकेको अवस्था छ र अब भने थोरै आफ्नो कुरा राखिदिनु हुनका लागि अनेरास झापाका नेतासहित दमक बहुमुखी क्याम्पसका स्वतन्त्र विद्यार्थी युनियनका कार्यवाहक सभापतिज्यूलाई छोटोमा कुरा राखिदिनु हुनका लागि आदरणीय रोशन दाईलाई कुरा राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। आफ्नो मन्तव्य राखेर यहाँबाट गइसक्नु भएको छ। आजको यस विरोध सभामा उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरू, हाम्रो राष्ट्र सानो भए तापनि, देश सानो भए तापनि दुई विशाल छिमेकीको ताप प्रवृत्तिले जहिले पनि हाम्रो अस्मितामा प्रहार हुँदै आइरहेको कुरा हामी सबैबीच जानकारी छ, सर्वकथित छ। भारतले केही समय अगाडि आफ्नो तपाईँको मोबाइलबाट ल अहिले म सार्छु।
अहिले आएर उनले ती भूमि चाहिँ भारतकै हुन् भनेर त्यहाँ सडक निर्माण गर्नेदेखि लिएर विभिन्न कार्यहरू अगाडि बढाइरहँदाखेरि पनि नेपाल सरकारले कुनै पनि चासो नदिनु एउटा स्वतन्त्र देशको सार्वभौमिकतामाथि प्रहार पनि मैले उठेको छु। यस्तै गर्मी भयो त झन् कूटनीतिक रूपमा यसमा खासै ठुलो पहल नभइरहेको हामी आम विद्यार्थीहरूले बुझ्न आएका छौँ र भारतले विभिन्न समयमा लामो समयदेखि नेपालका विभिन्न अनुमानित 28 ठाउँमा हाम्रो सीमा सुनिल राई, अजित राई अनि को बोल्यो अर्को सुनिल दिमाल अनि कविन्द्र पौडेल बोल्यो होइन त्यति बोल्यो अनि अहिले सञ्जय इङनाम बोल्यो 5 जना ऊ पर त्यो अर्जेन्टिनाको आदिवासी जनजाति अहिले कोरोना भाइरस भए अनि अहिले रोशन भण्डारी देशको राष्ट्रियताको सवालमा या देशको सीमाको विषयमा उनीहरू सचेत छन् भन्ने कुरा आज यस सभाबाट पनि हामीले आम सामाजिक रूपमा एउटा सन्देश दिएका छौँ। हामीले देख्न सकेका छौँ अहिलेको हाम्रो उपस्थितिभन्दा धेरै ठुलो उपस्थिति अमेरिकामा एउटा र्याली निस्केको रहेछ जुन चाहिँ अमेरिकाको नेपाल एम्बेसीसम्म चाहिँ लिपुलेक लिम्पादुरा कालापानी नेपालको हो भन्दै एउटा विशाल विरोध र्याली देखे। हाम्रो आजको यो कार्यक्रम भनेको एउटा साङ्केतिक कार्यक्रम मात्रै हो। हामीले अब अन्य विद्यार्थी साथीहरूलाई समुदायका जो कोही पनि राष्ट्रभक्त देशप्रेमी साथीहरूलाई यो लिपुलेक लिम्पादुरा यो सीमा अतिक्रमणको विषयमा अब एक भएर निस्किनुपर्छ भन्ने कुराको एउटा साङ्केतिक रूपमा सन्देश दिँदै हामी दमक क्याम्पसका विद्यार्थीहरू आज समुदायमा निस्किएका छौँ। इतिहास साक्षी छ दमक क्याम्पसको सोभ्यूले समुदायमा भएका जस्तोसुकै विकृति यहाँ भएका विद्यार्थी सङ्गठनहरूले राष्ट्रलाई परेको घात या समुदायमा भएका विकृति विसङ्गतिको विरुद्धमा सधैँ घोर आवाज उठाउँदै आएको छ, यहाँ लड्दै आएको छ, आवाजलाई बुलन्द बनाउँदै आएको छ। म फेरि पनि सम्पूर्ण साथीहरूलाई आजको यस विरोध सभामा उपस्थित भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै अब अझै पनि राष्ट्रले कुनै पनि कूटनीतिक कदम नचालेमा सीमा विवादको विषयमा राष्ट्रले कुनै पहल गर्न नसकेमा हामी आम जनताहरू आम विद्यार्थीहरू चाहिँ सरकारलाई पनि खबरदार गर्दै फेरि पनि सडकमा निस्केर हाम्रो मातृभूमि हाम्रो देशलाई जोगाउनलाई अगाडि आउनुपर्छ भन्ने कुरा यहाँहरू माझ राख्दै म मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद। अनिराज बिउका झापा जिल्लाका नेता तथा दमक बहुमुखी क्याम्पसका सोभियु कार्यवाहक सभापति रोशन भण्डारीज्यू उहाँले पनि सान्दर्भिक रूपमा जुन अहिलेको परिस्थितिलाई आकलन गरेर आफ्नो मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। विशेष गरी आज हामी यस शान्तिपूर्ण कार्यक्रमको अन्तिम अवस्थामा आइसकेका छौँ। सम्पूर्ण विद्यार्थी साथीहरूलाई म थोरै ध्यान आकर्षण गर्न चाहेँ। अब हामीले समग्र रूपमा आज अनिराज बिउ नेपाल विद्यार्थी सङ्घ त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र विद्यार्थी युनियन राप्रवि र सङ्घीय समाजवादी विद्यार्थी युनियन त्यसको अलावा आदिवासी जनजाति विद्यार्थी महासङ्घको प्रतिनिधित्व गरेर विद्यार्थी नेता साथीहरू साङ्केतिक प्रदर्शन कार्यक्रममा उपस्थित हुनुभएको थियो। उहाँहरू समग्र सबैजनाले आफ्नो एकजना प्रतिनिधिको कुरा राखेर एउटा प्रतिनिधित्व गर्दै आफ्नो कुराहरू राखेर यहाँबाट बिदा भइसक्नु भएको छ। त्यसप्रति सम्पूर्ण विद्यार्थी साथीहरूलाई यस कार्यक्रममा सहभागी भइदिनु भएकोमा हामी सम्पूर्ण दमक बहुमुखी क्याम्पस संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यस कार्यक्रममा अब हामी यहीँ समापन थोरै गरेर एकछिन हामी नाराबाजी गर्छौँ र त्यस पछाडि हामी स्वतस्फूर्त रूपमा आफ्नो घरतर्फ फर्कनेछौँ भन्दै आजको यो शान्तिपूर्ण विरोध कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। भारतीय विस्तारवाद मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। भारतीय हस्तक्षेप बन्द गर बन्द गर बन्द गर। भारतीय हस्तक्षेप बन्द गर बन्द गर। पुर्खा लडाई नाला पानी हामी लड्छौँ काला पानी। पुर्खा लडाई नाला पानी हामी लड्छौँ काला पानी। नेपाली जनता के भन्छ लिपुलेकले भन्छ। नेपाली जनता के भन्छ लिपुलेकले भन्छ। लिपुलेक हाम्रो हो
विद्यार्थी सङ्गठन एक हो सम्पूर्ण विद्यार्थी सङ्गठन एक हो सम्पूर्ण नेपाली जनता एक हो नेपाली जनता के भन्छ लिपुले के भन्छ लिम्बाधुरा हाम्रो हो लिपुले हाम्रो हो काला पानी हाम्रो हो सम्पूर्ण विद्यार्थीहरूलाई धन्यवाद गर्दै हामी यसो यहाँबाट यसो उतै क्याम्पसमा उतै चिया दोकानबाट वितरित क्याम्पसमा यो ब्यानर घुमाउनु न विद्यार्थी एकता जिन्दाबाद विद्यार्थी एकता जिन्दाबाद सम्पूर्ण नेपाली एक हो। क्याम्पससम्म अरे क्याम्पससम्म यताबाट जाउँ न यताबाट मुर्दाबाद भारतीय विस्तारवाद मुर्दाबाद भारतीय विस्तारवाद मुर्दाबाद भारतीय हस्तक्षेप बन्द गर भारतीय हस्तक्षेप बन्द गर पुर्खा लडे नाला पानी पुर्खा लडे नाला पानी नेपाली जनता के भन्छ सम्पूर्ण नेपाली जनता अहिलेसम्म हामीलाई लाइभ हेरेर साथ दिइराख्नुहुने सम्पूर्णहरूलाई म फेरि पनि एकचोटि धन्यवाद दिन चाहन्छु र अहिले हामी फेरि पनि क्याम्पस मोडदेखि दमक बहुमुखी क्याम्पससम्म जाँदैछौँ। यो नारा लाउँदै अहिले दमक बहुमुखी क्याम्पससम्म लगेर चाहिँ स्थगित गर्ने कुरो छ होइन। हाम्रो नेभी सङ्घ झापा जिल्ला सदस्य साथै भर्खरै मात्र नेभी सङ्घको दमक बहुमुखी क्याम्पस कार्यवाहक सभापति आदरणीय अदित राईज्यू पनि हामी माझ हुनुहुन्छ। सीमा मिच्न पाइँदैन हामीलाई यस्तो छिमेकी चाहिँदैन सीमा मिच्न पाइँदैन हामीलाई यस्तो छिमेकी चाहिँदैन भारतीय विस्तारवाद मुर्दाबाद नेपाली जनता एक हो पुर्खा लडे नाला पानी हामी लड्छौँ काला पानी पुर्खा लडे नाला पानी हामी लड्छौँ काला पानी सम्पूर्ण विद्यार्थी सङ्गठन एक हो विद्यार्थी एकता जिन्दाबाद धन्यवाद छ। अहिले हाम्रो कार्यक्रम सकेको छ होइन। साथीहरू छौँ होइन। अब यस पछाडि अब सरकारले ध्यान आकर्षण नगरेको अझै नगरेको खण्डमा योभन्दा हामी बृहत विद्यार्थीहरूलाई उपस्थिति गराएर हामी अझ प्रदर्शन गर्ने रूपमा विद्यार्थी स्वतन्त्र रूपमा सम्पूर्ण विद्यार्थी सङ्गठन एक हुँदै सम्पूर्ण उयो उपस्थितिहरू सम्पूर्ण यहाँदेखि अब तिमीलाई खिच्दा नि हुन्छ ल मेरो यहाँ लाइभ गर्छु सम्पूर्ण खिच्नु एकबार अलिकति यता जाउँ यार यो सबैजना बस्नु सम्पूर्ण ल पहिले पनि देखे जस्तो गर्नु सँगै आटेका पनि हुन्छ काम हेरेको म आउँछु